सेवा सहयोग र सद्भावको 153औं दिन एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ देशभित्र र देश बाहिरबाट पनि आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने एबी न्युज पहलको यो साझा अभियानमा। दर्शकवृन्द, आज उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले अब तरकारी पसललाई बिहान 9:15 बजेसम्म र खाद्यान्न पसललाई पनि त्यही बिहान 9:15 बजेसम्म मात्र खुल्न दिने खालको व्यवस्थापन गर्ने प्रयास गरेको छ। र यस अगाडि खाद्यान्न र तरकारी पसलहरू अत्यावश्यक सामग्रीका पसलहरू भएका कारणले गर्दाखेरि सहज ढङ्गबाट दिनभरि नै खोल्न दिने भनिएको थियो। र दर्शकवृन्द, हामी दृश्यमा देख्न सक्छौँ केही दिन अगाडि काठमाडौँको एउटा थोक तरकारी बजारको यो अवस्था हो। एक दिन अगाडिको यो दृश्य यहाँ देखिरहनु भएको छ। काठमाडौँको एउटा व्यस्त तरकारी बजार, थोक तरकारी बजारमा जसरी मानिसहरू तरकारी खरिद गर्दै गरिरहेका छन्, थोरै समय यसो गरे होलान्, मानौ आधा घन्टा यो भिडभाड गरे होलान्, मानौ 1 घन्टा यो भिडभाड भयो होला। तर के यसले कोरोना सर्दैन? कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त हामी हर खालका प्रयास गरिरहेका छौँ। देशले यति ठुलो क्षति बेहोरिरहेको छ, जनता यति ठुलो सकस बेहोरिरहेका छन्। तर जुन ढङ्गबाट तरकारीको खरिद बिक्री भइरहेको छ, जुन ढङ्गबाट मानिसहरू त्यहाँ तरकारी किन्न पुगिरहेका छन्, यही अवस्था हो। आदरणीय दर्शकवृन्द, हेर्नुहोस्, र यसले कोरोना सङ्क्रमणको जोखिमलाई थप बढाउँछ। तपाईँ हामी घरभित्रै थुनिएर बसे पनि यस्तो कुनै पनि ठाउँमा हुन्छ भने यसले कोरोना सङ्क्रमणको जोखिमलाई त बढाउँछ नै। त्यसकारण हामी अहिले जुन व्यवस्थापन गर्न खोजिरहेको छ प्रमुख जिल्ला कार्यालयले, जिल्ला प्रशासन कार्यालयले, प्रमुख जिल्ला अधिकारीहरूले जो प्रयास गरिरहनु भएको छ, यसले के यस्तो भिडभाडको स्थिति निम्त्याउँदैन? अब के बिहान 9:15 बजेसम्म खाद्यान्न र तरकारी अथवा फलफुल किन्न दिने भनिएको छ, यसले के अब यस्ता समस्यालाई समाधान गर्नेछ? हामी यसै सम्बन्धमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ भक्तपुरका प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेसँग। काठमाडौँ उपत्यकाको एउटा व्यस्त तरकारी बजारको यो अवस्था हो, थोक तरकारी बजारको यो अवस्था हो, र यसले कोरोना सङ्क्रमणको जोखिमलाई बढाएको छ। हुन त यो बिहान सबेरै भएको हो, कसैले देखेनन्, कसैले नदेख्दामा कोरोना सङ्क्रमण हुने होइन। बिहान 9:15 बजेसम्म भिड गरे चाहिँ कोरोनाको सङ्क्रमण नहुने, अनि 10 बजेपछि भिड गरेपछि चाहिँ कोरोना सङ्क्रमण हुने होइन। यो जुन खालको परिस्थिति हामी देखिरहेका छौँ, यसको अन्त्य गरिनुपर्छ। यही अन्त्य गर्नका निमित्त नै अहिले निषेधाज्ञा लगाइएको छ काठमाडौँ उपत्यकामा। र यस्ता खालका परिस्थिति देशका अन्य भूभागमा पनि भइरहेका छन्, अन्य क्षेत्रमा पनि भइरहेका छन्। दर्शकवृन्द, जसरी मानिसहरू लुच्छाचुँड गरेर भिड धकेल गरेर तरकारी हतार गरेर खरिद गरिरहेका छन्, यसले कोरोनाको सङ्क्रमण बढाउनेछ। अब 9:15 बजेसम्म तरकारी अथवा खाद्यान्न खरिद गर्न पाउने व्यवस्था गरेपछि यस्तो अवस्थाको अन्त्य हुनेछ त? हामी यसै विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। भक्तपुरका प्रमुख जिल्ला अधिकारी होमकला पाण्डे यतिखेर प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर। अब उपत्यकाका 3वटै प्रमुख जिल्ला अधिकारीहरूको आज संयुक्त बैठक बसेर बिहान 9:15 बजेसम्म खाद्यान्न र तरकारी पसलहरू खोल्न दिने निर्णय गर्नुभएको छ। हजुर, अहिले अब केही अगाडि चाहिँ निषेधाज्ञा भए पनि अत्यावश्यक सामग्रीका खरिद बिक्रीहरू चाहिँ 24 अथवा 12 घन्टा 8 घन्टा सहज अनुकूल अनुसार खोल्ने भन्ने कुरो थियो। यो खालको निर्णयमा किन पुग्नुभयो यहाँहरू? हामीले सुरुमा निषेध आदेश जारी गर्दा 3वटै जिल्लाले समयावधि तोकेका थिएनौँ। अत्यावश्यक वस्तुका सामानका पसलहरू चाहिँ जुन समयमा पनि खोल्न सक्ने खोल्न सक्ने र जति बेला पनि आवश्यक पर्न सक्ने अनुमानको आधारमा हामीले यसभन्दा अगाडिको अनुभवको आधारमा समेत हामीले समयावधि तोकेका थिएनौँ। तर सङ्क्रमण दर व्यापक रूपमा बढ्दै गएको, मानिसहरू चाहिँ सामान किन्ने नाममा बाहिर पनि निस्किएको भेटिएको हुनाले अब यो सङ्क्रमण दर बढिरहेको सन्दर्भमा अझै उच्च सतर्कता अपनाएर हामी चाहिँ सबै सतर्क हुनुपर्ने र यो जोखिमबाट बस्नुपर्ने महसुस गरेर हामीले बिहानको समयमा 9 बजेसम्मको लागि समय दिएर बिहान चाहिँ कति बजेबाट खोल्न पाइने? बिहान अब हामीले अनुमान गरे अनुसार बिहान उज्यालो भएपछि पसल खोल्नुहुन्छ, मान्छेहरू त रातभरि सुतिहाल्छन् होइन। त्यसपछि होइन, हामी एउटा दृश्य देखाउँछौँ पाण्डेजी, यहाँसँग अहिले हामी एबी न्युज खबर टेलिभिजन हेर्न सक्नुहुन्छ यहाँले? हजुर हजुर, तपाईँ टेलिभिजन हेर्न सक्नुहुन्छ, त्यसको आवाजलाई बन्द गरिदिनु होला। दृश्य हेरौँ है। काठमाडौँ उपत्यकाको एउटा व्यस्त थोक तरकारी बजारको यो दृश्य हो। कसरी मानिसहरू खरिद गरिरहेका छन् हेर्नुहोस् त।
भिडभाड त देखिएको छ होइन। अति नै भिडभाड देखिएको छ सिडिओ साहब। मलाई हामीलाई चाहिएको कुरा चाहिँ के हो भने तपाईँहरूले 9:15 बजेसम्म खोल्ने भन्नुभएको छ। यो चाहिँ एक दिन अगाडिको दृश्य हो र यो दृश्यमा 8 घन्टा खोल्दा पनि मानिसहरू यसरी थोक तरकारी बजारमा यसरी आइरहेका छन् होइन। अब भोलि 9:15 बजेसम्म मात्रै खुल्ने हो भने झन् भिड बढ्ने हो कि भन्ने चासो र चिन्ता मात्रै हो हाम्रो। यस्तो खालको भिडको अवस्था त हेर्नुहोस् त, कोरोना सङ्क्रमणको जोखिम कति धेरै बढेको छ यहाँ। यो उपत्यकामा हामीले सङ्क्रमण दर कम होस् भनेर नै समयावधि तोकेका हौँ। विशेष गरी जो तरकारी बजारमा देखिएको भिड अथवा अन्य ठाउँमा देखिएको भिडलाई चाहिँ उहाँहरूले हामी यसरी भिडमा बस्दा एकअर्का बस्दाखेरि चाहिँ हामीले सङ्क्रमण फैलाउन सहयोग गरिरहेका छौँ, सङ्क्रमण फैलिरहेको छ भन्ने चाहिँ उहाँहरूमा चेतना फैलिनुपर्छ र होइन, त्यो उहाँहरू चेतना भए त यहाँहरूले निषेधाज्ञा नै लाउनु पर्दैन थियो। त्यही चेतना अभावको कारणले भएको हो। हाम्रो चासो यति मात्रै हो कि तपाईँहरूको कुरा र हाम्रो कुरो न्यूनतम रूपमा मिलेको छ। के कुरा हो भने कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नका निमित्त भिडभाड नगरौँ। तपाईँहरूले ल्याउनु भएको 9:15 बजेसम्म खाद्यान्न र तरकारी पसलहरू खोल्न दिने भन्ने निर्णय पनि यही आधारमा ल्याउनु भएको हो होइन त। र हामी के भनिरहेका छौँ भने अब यसरी समय तोक्दा, अब समय नतोक्दा त यो भिडभाड हामीले देखायौँ। समय तोक्दा भिडभाड बढ्ने हो कि भन्ने मात्रै हाम्रो चासो र चिन्ताको विषय हो। त्यो तरकारी पसलमा सामान खरिद गर्दाको विषयलाई हजुरले भनिराख्नु भएको छ, त्यहाँ हामी सबैको जिम्मेवारी र दायित्व छ। हामीले त्यो मलाई लाग्छ यो कालीमाटी अथवा बल्खु कुनै ठाउँको हुनुपर्छ। यसमा त्यहाँ वरिपरि हुनुहुने सचेतक सुरक्षाकर्मी हामी सबैले चाहिँ जनचेतना फैलाएर उहाँहरूलाई चाहिँ अलिकति मापदण्ड दूरी कायम गरेर बेच्ने व्यापारीहरूले पनि स्वास्थ्य मापदण्ड पालना गर्नुपर्छ। नेपाल सरकारले भनेको छ स्पष्टसँग। तपाईँहरू त्यही त यहाँहरूले भन्नुभएको छ, तर उहाँहरूले गर्नु भएन। अब के गर्ने त? गर्नुहोस् भनेर भनेको छ। हामी सबैले त्यो स्वास्थ्य मापदण्ड पालना गरेनौँ भने त सङ्क्रमण झन् फैलिन्छ। हामी सबै सचेत हुनुपर्छ। कोरोनाले हामी कसैलाई ठुलो टस सानो भनेर भन्दैन। म व्यापारी हुँ, तँलाई जोगाउँछु भन्दैन। सबैलाई कोरोनाले सोयो भने समुदाय स्तरसम्म फैलिने हुनाले हामी सबै सतर्क हौँ। स्वास्थ्य मापदण्ड पालना गरौँ, मास्क लगाऊ, सेनिटाइजर लगाऊ। तर यहाँले भन्नुभएको कुरामा हाम्रो असहमति नै छैन। हामीले पनि त्यही भनिरहेका छौँ। तर हेर्नुहोस् न, अब हिजो अलिक बढी समय खोल्न दिने भन्दा पनि प्रहरीले बिहान 7 बजे खोल्ने गरेको र बिहान 3 बजे यो खालको भिड हुने गरेको अवस्था छ। अहिले पनि यो नहोला भनेर कसरी विश्वास गर्ने? हाम्रो चासो र चिन्ता त तपाईँहरूले जसरी बाहिर निषेधाज्ञा लगाइरहनु भएको छ, मानिसहरूको आवतजात कम भएको देख्दाखेरि कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण होला भनेको पछिल्लो 4 दिनदेखि न्यूनतम बढिरहेको छ। यसको ग्राफ उकालो लागिरहेको छ, किनभने भित्रभित्र यस्तो भइरहेको छ। यसले सङ्क्रमण बढाइरहेको छ। हाम्रो चासो यसको अन्त्य हुनुपर्छ भन्ने मात्रै हो पाण्डेजी। सामान खरिद गरेर ल्याउनेहरूले पनि त्यो भिडभाड नगरिकन खरिद गरेर ल्याउनु पर्छ र पसलमा बेच्नेहरूले पनि बिहान 8 बजीसम्म सामान खरिद गरेर ल्याउँदा आफ्नो वरिपरिका आफ्ना ग्राहकलाई 1 घण्टाभित्र व्यापारीले स्थानीय तहमा सामान बेच्न पाउँछ। र यो कालीमाटी अथवा बल्खु अथवा त्यस्ता थोक बजारबाट तरकारीहरू खरिद गरेर ल्याउँदा पनि 2 घण्टाको समयावधि राख्यो भने 2 घण्टाको समयमा ल अब यसो गरौँ न त, ती ठाउँमा भिडभाड हुने जुन खालको सम्भावना अझै नै बाँकी छन् त्यहाँ चाहिँ राम्रो व्यवस्थापन गर्नको लागि सम्बन्धित ती व्यापारीहरूलाई राम्रैसँग भन्नु पर्यो। भिडभाड नगरी बेचबिखन हुन्छ भने ठिक छ, होइन भने बन्द गर्ने परिस्थिति सिर्जना गर्नै पर्ने देखियो अब त। त्यसो गरौँ है त। त्यसरी भिडभाड गर्ने र कोरोना सङ्क्रमण फैलाउने व्यापारी होस् जोसुकै होस् हामीले कारवाही गर्छौँ नि भनेका छौँ। तपाईँले चाहिँ नोटिसमा ल्याउनु भयो, त्यसको अनुगमन हुन्छ र पक्कै पनि मलाई लाग्छ यो जुनसुकै ठाउँमा भक्तपुर होस्, काठमाडौँ होस्, ललितपुर होस्, त्यहाँको प्रमुख जिल्ला अधिकारी, हामी सुरक्षा निकाय सबैले चाहिँ यसलाई चाहिँ हामी यो कन्सर्नको विषय राखेका छौँ र उहाँहरूले गलत क्रियाकलाप जसले गर्नुहुन्छ, व्यापार गर्ने नाममा होस्, आफ्ना उद्योग धन्दा सञ्चालन गर्ने नाममा होस्, कोरोना फैलाउन जिम्मेवार हुनुहुन्छ उहाँहरूलाई चाहिँ कोरोना यो संक्रामक रोगको 2020 र स्थानीय प्रशासन ऐन 2028 अनुसार हामीले कानुनी कारबाही गर्छौँ। यसमा चाहिँ ढुक्क हुनुहोस्। हस्, हुन्छ। धेरै धेरै धन्यवाद छ यहाँलाई। यो खालको भिडभाड बढिरहेको छ तरकारी थोक बजारमा, यसको अन्त्य होस्। हुमकलाजी, यहाँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ हामी।
हस्, हजुरलाई पनि धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। भक्तपुरका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे तरकारी पसलमा देखिएका यी समस्या भिडभाड र अब तरकारी पसल, दुध, डेरी, किराना पसल, तरकारी पसल, मासु पसल 9:15 बजे बिहानसम्म खोल्न पाउने निर्णय गरेको छ काठमाडौँ उपत्यकाका 3वटै प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालयले। दर्शकवृन्द, अब हामी मोरङको रङ्गेलीतर्फ जान चाहन्छौँ। मोरङको रङ्गेलीको हिजो हामीले एउटा समस्या देखाएका थियौँ। आदरणीय दर्शकवृन्द, 75 वर्षीय शिवचरण यादव जुन खालको बिचल्ली अवस्थामा हुनुहुन्थ्यो र हिजो हामीले यो समस्या देखाइसकेपछि आज बिहानै हाम्रा सहयोगी हात नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलिया, विश्वनाथ प्रसाद गुप्ता, माधव सुवेदी लगायतका व्यक्तिहरूको समन्वयमा हाम्रा मोरङका संवाददाता रविन्द्र बराल त्यहाँ पुग्नुभएको छ र उहाँको घरमा 2 बोरा चामल लगायत अत्यावश्यक सामग्री पुगिसकेको छ। 75 वर्षीय शिवचरण यादवको 6 महिना अगाडि दुवै खुट्टा भाँचिसकेपछि उहाँले उपचार गर्न सक्नु भएन र अहिले यो अवस्थामा हुनुहुन्छ। उहाँको परिवार खाद्यान्न अभाव भएको खबर हामीलाई प्राप्त भइसकेपछि हिजो आएको यो खबर आज हामीले समस्या समाधान गरेका छौँ। 2 बोरा चामल लगायतका अत्यावश्यक खाद्यान्न त्यहाँ पुर्याइएको छ र उहाँलाई अब थप आवश्यकता के छ समस्या समाधान गर्नका निमित्त उहाँलाई स्वास्थ्य उपचारको व्यवस्थामा पनि हामी लाग्नेछौँ। हाम्रा संवाददाता रविन्द्र बराल यसको लागि समन्वय गरिरहनु भएको छ। नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलिया, माधव सुवेदी, विश्वनाथ प्रसाद गुप्ताहरूले त्यहाँसम्म सहयोग पुर्याउनु भएको छ। हाम्रा यो अभियानमा जोडिएर हामी धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यसै गरी निषेधाज्ञा जारी भइसकेपछि हिजो लकडाउनको अवस्थामा जस्तै थुप्रै व्यक्तिहरू यतिखेर सडकमा र विशेष गरी पशुपति क्षेत्रमा आउनुभएको छ। सडक मलपत्र हुनुहुन्छ र उहाँहरूलाई हामी सहयोग गरिरहेका छौँ। हाम्रो अभियान मार्फत कृष्ण प्रणामी समाजका मातृका प्याकुरेल, त्यसै गरी श्याम केसी, भोला दाहाल, सुमन पुणासैनी र कृष्ण प्रणामी समाजका सम्पूर्ण व्यक्तित्वहरू र नवदुर्गा पार्टी प्यालेसमा यसअगाडि हामीले ल्याएर उहाँहरूको व्यवस्थापन गरेका थियौँ। रूपक बानियाजीहरू त्यहाँ पुग्नुभएको छ, मातृका प्याकुरेलजीहरू पुग्नुभएको छ र आज पनि 350 जनालाई तयारी खाना खुवाइएको छ र त्यहाँ भौतिक दूरी कायम गर्नका निमित्त थुप्रै पहलहरू भइरहेका छन्। उहाँहरू भौतिक दूरी कायम नगरिकन बसिरहेको अवस्थामा पनि हामीले फेला पारेका छौँ र हाम्रा सहयोगी हातहरू त्यहाँ पुगिसकेपछि भौतिक दूरी कायम गरेरै उहाँहरूलाई कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण हुने गरेर उहाँहरूलाई खाद्यान्नको व्यवस्था गरिएको छ। आज पनि तयारी खाना हाम्रो अभियान मार्फत कृष्ण प्रणामी समाजले 350 जनालाई तयारी खाना प्रदान गर्नुभएको छ। यसको लागि कृष्ण प्रणामी समाजलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यसै गरी नवदुर्गा पार्टी प्यालेसमा यस अगाडि त्यही पशुपति क्षेत्रबाट उद्धार गरेर ल्याइएका एकजना व्यक्ति वर्ष 27 का राधे कुमार चौधरी अहिले पनि नवदुर्गा पार्टी प्यालेसमै आश्रय लिएर बसिरहनु भएको छ। तर अकस्मात उहाँ आज बिरामी हुनुभएको छ र उहाँलाई उपचारका लागि लगिएको छ। 20,000 रुपियाँ खर्च भइसकेको छ र थप अब 20-22 दिन अस्पतालमै राख्नुपर्ने अवस्था सिर्जना भएको छ र सहयोगको अपेक्षा गर्नुभएको छ। उहाँले यसका लागि रूपक बानियाले सहयोग गरिरहनु भएको छ। उहाँलाई रूपक बानियाले आफ्नो नवदुर्गा पार्टी प्यालेसमा आश्रय दिइरहनु भएको छ र उहाँलाई अहिले 20,000 जति खर्च भइसकेको छ उपचारका निमित्त र थप उपचारको आवश्यकताको लागि सहयोगको अपेक्षा गर्नुभएको छ र उहाँको स्वास्थ्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सहयोगी मनहरू, सहयोगी हातहरू तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो अभियान मार्फत उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। दर्शकवृन्द, र यतिखेर अब हामी प्रधानमन्त्री केपी ओलीसँग 10 वर्षसँगै जेल जीवन बिताउनुभएका साथै भूमिगत राजनीतिमा सहकार्य गरेका झापाका स्वर्गीय दिगेन्द्र राजवंशीको परिवार आर्थिक विपन्नता र चपेटामा परेको हामीलाई खबर प्राप्त भएको थियो र यही खबर अनुसार उहाँको घरको समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू त्यहाँ जानुभएको छ र समस्या समाधान भइसकेको छ। यो परिस्थितिको बारेमा र कसरी समस्या समाधान गर्न सकियो भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ। अहिले हेरौँ एउटा यो रिपोर्ट। निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध जीवनको उर्वर समय समर्पित गरेका झापा गरामनीका दिगेन्द्र राजवंशीले केपी ओली प्रधानमन्त्री भएपछि आफ्ना इच्छा पूरा हुने अपेक्षा राखेका थिए। 2067 सालमा ओली पहिलो पटक प्रधानमन्त्री बनेपछि सानो छोरालाई जागिर दिलाउन भन्दै काठमाडौँ आए। नेताकोमा धाउँदा समेत आफ्नो इच्छा पूरा नहुने देखेपछि राजवंशीले बल्खु स्थित तत्कालीन नेकपा एमालेको पार्टी कार्यालयमै 2067 सालमा आत्महत्या गरे। केपी ओली र दिगेन्द्र राजवंशी चाहिँ उहाँहरू सँगै जेल बस्नुभयो? सँगै जेल बसेको। कति वर्ष बस्नुभयो? बस्नु त अब 10 वर्षै बसेको छ। 10 वर्ष बस्यो। जेलबाट निस्केपछि जेलको अब नखुबाट निस्केको छ।
जीवनभर घर परिवार त्यागेर स्वतन्त्रता र परिवारका लागि जेल नेल भोगेका श्रीमानले पार्टी कार्यालयमै आत्महत्या गरेपछि 1 दशकदेखि परिवार बेसहारा हुन पुगेको छ। श्रीमती प्रमिला राजवंशी लामो समयदेखि मुटुको समस्या भोग्दै आएकी छिन्। न त राजवंशी परिवारको घर छ न त कुनै पेसा नै। सकुन्जेल बाटोमा सागसब्जी बेचेरै बालबच्चा पाले पनि अहिले परिवारको अवस्था दयनीय बनेको छ। खाने स्थिति छैन, नेताहरू हेर्दैन, अनि के गर्नु? मैले अलिकति साग बेच्यो, खाने खायो, बस्यो, त्यस्तै त गर मैले। अनि कोही पनि हेर्नु आएन, कस्तो खाँदैछ, के गर्दैछ, के खाँदैछ, अब घरको हालत के छ त कोही पनि हेर्नु आएन। मैले त दुःख गर्नु पर्यो, खानै पर्यो। हाम्रो यो स्वर्गीय डिगन राजवंशी बुवा चाहिँ उहाँ चाहिँ त्यत्रो लडाइँ लडेर तपाईँको जनआन्दोलन गरेर तपाईँको उहाँहरूको साथ लागेर साथमा साथ मिलाएर हिँड्नुभयो। परिवर्तनको लागि चाहिँ उहाँलाई चाहिँ केही परिवर्तन चाहिँ या उहाँकै आफ्नै साथी निकट साथी हुँदा पनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अलिकति यो हाम्रो परिवारलाई चाहिँ केही परिवर्तनै मतलब कुनै एउटा त्यस्तो खालको परिवर्तन ल्याइदिनु भएन। पार्टी कार्यालयमै आत्महत्या गरेपछि पार्टीका नेताले स्वर्गीय दिगेन्द्र शालिग निर्माणसँगै 1 कट्ठा जग्गा खरिद गरी करिब 60 लाखको लागतमा घर निर्माण गरिदिने लिखित निर्णय गरेको 1 दशक भए पनि त्यो कार्यान्वयन हुन सकेको छैन। पार्टीका लागि लड्ने परिवारको बिचल्ली हुनु दुःखद भएको जनप्रतिनिधि र स्थानीय बताउँछन्। भूमिहीन हुनुहुन्छ भने उहाँहरूलाई भूमि दिनुपर्छ, राज्यले घर बनाइदिनुपर्छ, उहाँहरूको चाहिँ रोजगारीको कुरा ग्यारेन्टी गर्नुपर्छ। अहिले पनि श्रीमती प्रमिला त्यो निर्णयको माइन्युट खाता सिरानीमा राखेर दिन गन्दै कुरिरहेकी छिन्। राजवंशी जस्ता योद्धाहरूको पहिचान गरी उनीहरूको परिवारलाई राज्यले उचित सम्मान सहित घाँस बास स्वास्थ्य रोजगारको व्यवस्था गर्नुपर्ने जिल्लाका राजनीतिकहरूको पनि माग छ। दिगेन्द्र राजवंशीको यो अवस्था देखिसकेपछि हामी यो बिचलीलाई लामो समय अब निरन्तरता दिने भन्दा पनि तत्काल हामी हाम्रा सहयोगी हात हाम्रा झापामा रहेर कोरोना कर न्युज पहलको कार्यक्रममा जोडिएर सहयोग गरिरहनुभएका शेरबहादुर थापा त्यहाँ जानुभएको छ र उहाँले यो समस्या समाधान गरिसक्नु भएको छ र उहाँको घरमा अहिले खाद्यान्न अभावको समस्या थियो। त्यो समस्यालाई समाधान गर्नका निमित्त उहाँले 5 बोरा चामल दाल तेल नुन समेत प्रदान गर्नुभएको छ। हामी हाम्रो अभियान मार्फत जोडिएर झापामा निकै प्रभावकारी ढङ्गबाट काम गरिरहनु भएको शेरबहादुर थापा त्यहाँ पुग्नु भएको छ र उहाँको घर परिवारलाई सहयोग गर्नुभएको छ। अब थप सहयोगका निमित्त उहाँहरूको घर छैन र घर बनाउनका निमित्त पनि यस अगाडि तत्कालीन त्यतिखेरको सरकारले पहल गरेको भन्ने कुरो त छ, तर अहिले पनि उहाँहरूको घर नभएको परिस्थिति र अहिले पनि उहाँहरूको जुन समस्या भोगिरहनु भएको छ समस्या समाधान हुन नसकिरहेको खबर र यो अहिलेको तत्कालीन समस्या त समाधान भएको छ। अब दीर्घकालीन रूपमा समस्या समाधानका निमित्त के गर्न सक्छौँ? हाम्रा सहयोगी हात शेरबहादुर थापासँग हामी जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। शेरबहादुर थापा यतिखेर टेलिफोन सम्पर्कमा आउनुभएको छ, म उहाँसँग कुराकानी गर्छु। हजुर शेरबहादुरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर। अनि अब त्यहाँ दिगेन्द्र राजवंशीको जुन समस्या थाहा पाइसकेपछि हाम्रा सहयोगी हातहरू तपाईँहरू त्यहाँ पुग्नु भएको छ। अहिले तत्कालीन समस्या त समाधान भएको छ होइन? केही महिनालाई पुग्ने खाद्यान्न दिएका छौँ र यस्तै खालका थुप्रै समस्याहरू छन्। झापामा तपाईँ लामो समयदेखि जोडिएर हामीसँग सहकार्य गरिरहनु भएको छ। शेरबहादुरजी के रहेछ त्यहाँको अवस्था र अब हामीले दीर्घकालीन रूपमा उहाँहरूको समस्या समाधान गर्नका निमित्त के गर्न सक्छौँ? सर यो एउटा राजनीतिक दृष्टिकोणले हेर्ने हो भने 2028 सालको झापा आन्दोलनको एउटा नेता आरकेसीपी खड्ग ओलीसँगको समकालीन नेता उहाँको परिवारको अवस्था हेर्दा दयनीय अवस्था छ। उहाँहरूलाई उहाँको हामी राजनीतिक दृष्टिकोणबाट होइन मानवीय दृष्टिकोणबाट हेरौँ शेरबहादुरजी। मैले एउटा भन्न खोजेको राजनीतिक दृष्टिकोणले कम्युनिस्ट आन्दोलनको एउटा प्रखर नेता उहाँ चाहिँ नेकपा एमालेको चाहिँ कार्यालय अगाडि झुन्डेर मर्नुभयो, तर उहाँको अहिलेको वास्तविक अवस्था उहाँको परिवारभित्र हेर्दा बिहान बेलुका हातमुख जोड्नको लागि राम्रो अवस्था थिएन। त्यो कुराहरू कहीँबाट आयो? एकजना हाम्रो जगत राणा मगरजी लगायत हाम्रो गणेश ढुङ्गानाजीले ल्याउनु भयो। त्यसकारण त्यसपछि हामीले उहाँलाई बिहान बेलुकाको हातमुख जोड्नको लागि र यसपछि अरू के गर्न सकिन्छ भन्नको लागि उहाँलाई स्वागत गर्दै उहाँको घरमा हामी पुग्यौँ र उहाँको श्रीमती प्रमिला राजवंशी र ऋषि राजवंशी उहाँको छोराको अवस्था दयनीय अवस्था थियो। त्यो अवस्थालाई हामीले यो गर्यौँ र कुनै पनि राजनीतिक दृष्टिकोणबाट हिजो पिछडिका कोही मानिसहरू छन् भने
अहिले हिजोको दिनमा नेपाल राज्यमा भएका मानिसहरूले अहिलेको अवस्थामा आउन पाउने अवस्था र शेरबाजी अब यहाँले जुन सहयोग गर्नुभएको छ हाम्रो अभियानसँग जोडिएर गएर त्यहाँ सहयोग गर्नुभएको छ यसको लागि धन्यवाद भन्न चाहन्छु र मैले अघि सोधेको थप चाहिँ अब हामी उहाँहरूको समस्या समाधान गर्नका निमित्त एउटा अभियान सुरु गरौँ र उहाँहरूको समस्याको लागि दीर्घकालीन रूपमा समस्या समाधानको पहल गरौँ है शेरबाजी। उहाँको एउटा कुनै पनि एउटा राम्रो घर बनाइदिएर उहाँको परिवार उहाँले चाहिँ अहिले राज्यमा जुन चाहिँ अहिले हामी यति बोल्न सक्ने वातावरण सिर्जना गर्नको लागि हिजो 28 साल आन्दोलनदेखि अहिलेसम्म गर्नुभयो र यो अवस्थाबाट अहिले उहाँलाई बस्न सक्ने अवस्था उहाँको श्रीमतीलाई हामीले तयार गरिदिउँ भने त्योभन्दा ठुलो केही पनि रहँदैन हजुर होइन त्यो गरौँ शेरबाजी तपाईँहरू त्यहाँ लाग्नु होला हामी यहाँ लाग्नेछौँ तपाईँ हामी सबै मिल्यौँ भने दिगेन्द्र राजवंशीको एउटा सानो उहाँको परिवारको लागि घर बनाउन नसक्ने होइन तपाईँ हामी लागौँ र तपाईँले अहिले हामीले तपाईँ हामी मिलेर सहयोग गरेका छौँ र यो सहयोगको निरन्तरता हुनुपर्छ र थप समस्या दीर्घकालीन रूपमा समाधान गर्नको लागि तपाईँ हामी सबै लागौँ है त। हामी सबै लाग्नुपर्छ र उहाँहरू जस्तो राजनीतिक पीडितहरूको लागि कुनै पनि पार्टीका किन नहुन् उहाँहरूको लागि हामी लाग्नुपर्छ भन्ने मेरो धारणा छ सर। हुन्छ हुन्छ शेरबाजी धेरै धेरै धन्यवाद छ यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। प्रधानमन्त्रीका सहकर्मी परिवारको बिचली देखिसकेपछि हाम्रा सहयोगी हातहरूले त्यहाँ सहयोग गर्नुभएको छ। कसैप्रति आग्रह हामी पूर्वाग्रह राख्ने छैनौँ। एउटा परिवारलाई मात्रै प्रधानमन्त्रीले हेर्ने कुरा पनि भएन, सम्पूर्ण देशका यस्ता खालका परिवारको समस्या समाधान गर्न उहाँ लागिरहनु भएको छ। हामीलाई त्यही परिकल्पना छ, त्यही अपेक्षा छ। तर दिगेन्द्र राजवंशीको परिवारलाई भने हामी हाम्रो सहयोगी हातहरू मार्फत त्यहाँ दीर्घकालीन रूपमा पनि समस्या समाधानको पहलमा लाग्नेछौँ। दर्शक अब हामी बागलुङतर्फ जान चाहन्छौँ। बागलुङको मजदुरहरूको त्यहाँको धौलागिरी अस्पतालका मजदुर 18 मजदुरहरू अहिले खाना नपाएको अवस्थाको सृजना भएको खबर हामीलाई प्राप्त भएको छ र यो समस्या समाधान हामी गरेरै जानेछौँ। हाम्रा संवाददाता राजेश चन्द्र राज भण्डारीसँग जोडिएर यो समस्या हामी समाधान गर्नेछौँ। हेरौँ पहिला यो रिपोर्ट। भवन निर्माणको जिम्मा लिएका आशिष, मिलेनियम र भीम ज्योति गरी 3वटा निर्माण कम्पनीले ल्याएका मजदुर निर्माण कम्पनीको गैर जिम्मेवारीको कारण अलपत्र परेका हुन्। भवन निर्माणका लागि साउन 13 गते महोत्तरीबाट 18 जना मजदुर बागलुङ आएका थिए। तीमध्ये 14 जनामा कोरोना संक्रमण पुष्टि भएपछि जिल्ला अस्पतालको आइसोलेसनमा उपचार भएको थियो। कोरोना निको भएपछि काममा फर्किए पनि ठेकेदार सम्पर्कविहीन भएपछि मजदुरलाई खाना बस्न समेत समस्या भएको छ। ठेकेदारलाई फोन गर्दा आफ्नो बाटो लाग्न भनेपछि समस्यामा परेको मजदुरहरू बताउँछन्। हिजो फोन गरेको ठेकेदार भन्छ कि म पैसा दिन सक्दैन, अब तिमी जहाँ पनि जाऊ, म त्यसको जिम्मेवारी छैन। आफूहरूसँग भएको पैसा र किनेको दाल चामल समेत सकिएकोले आफूहरू समस्यामा परेको मजदुरहरूको गुनासो छ। निर्माणाधीन भवनमै गुजारा चलाउँदै आएका उनीहरू सुत्ने बिस्तारा समेत नहुँदा भुइँमै रात बिताइरहेका छन्। तर हाम्रो यत्रो जनामा फेरि निस्क्यो, अब केही छैन कि छाउन छैन, भुइँमा हामी सुतिरहेको छौँ। खानापिनाको जति थियो पहिला आनेको हामी खायो, अब केही छैन। यस्तो बागलुङ ठाउँ भनेको एउटा नेपालको पानी पर्ने ठाउँ पर्यो। पानी पर्ने ठाउँमध्ये एउटा यो पनि आउँछ। तर यहाँ न छाना छ न केही छ, हावाहुरी चल्दाखेरि पुरै पानी बाहिरको भित्र आउँछ। न त्यहाँ सुत्ने गर्न एउटा फोम दिएछ न केही दिएछ, एउटा प्लाईमा हामीहरू सुतिरहेको छ। धौलागिरी अस्पतालको सी ब्लकको सुविधा सम्पन्न भवन निर्माण कार्य 13 वर्षसम्म पूरा हुन सकेको छैन। लामो समयदेखि रोकिएको काम गर्न आएका मजदुरलाई काम नदिएर अलपत्र पार्ने ठेकेदार कम्पनीलाई कारबाही गर्नुपर्ने माग अस्पताल व्यवस्थापन समितिले समेत गरेको छ। ठेकेदारलाई भन्न चाहन्छु कि तुरन्तै यसमा चाहिँ नि यो गर्नु पर्यो। सरकारलाई म भन्न चाहन्छु यसमा ठुलो ध्यान दिनु पर्यो। अनि वही छ नि ठेका दिने अनि ठेकेदार कता हो कता, सरकार पनि चुप्प लाग्ने। हामीले के गर्ने? हामी अस्पतालको मान्छेले कि हामीलाई दिनु पर्यो अस्पताललाई, ल तपाईँलाई गर्नुहोस् हामी पैसा पठाइदिन्छौँ भन्न सक्नु पर्यो, त्यो पनि गर्दैन। 11 करोड 35 लाख रुपियाँमा आशिष, मिलेनियम, भीम ज्योति गरी 3वटा निर्माण कम्पनीले अस्पताल भवनको ठेक्का लिएका थिए। अस्पतालको सुविधा सम्पन्न भवन बनाउने जिम्मेवार लिए पनि काममा बेवास्ता गर्दा स्वास्थ्य सेवा दिन समेत गाह्रो भएको अस्पतालले जनाएको छ। राजेश चन्द्र राज भण्डारी, बागलुङ।
समयमै सक्नुपर्ने ठेक्का लिएर एक त समयमा सकिएको छैन धौलागिरी अस्पतालको यो भवन निर्माणको काम। यसको विषयमा हामीले यस अगाडि पनि विषयलाई उठाएका थियौँ र त्यहाँका व्यवस्थापन समितिका अध्यक्षसँग पनि कुराकानी गरेका थियौँ र यतिखेर ठेकेदारलाई कारबाही गर्ने कुरा त छँदैछ। अब ठेकेदार खोज्दै हिँड्ने होइन, पहिला भोका पेटलाई खुवाउँ, उहाँहरूलाई सुत्ने एउटा बिछौना छैन, कम्तीमा त्यहाँ एउटा बिछौना पुर्याउँ र मानवीय सत्कर्मको यो काम पहिला पुरा गरौँ। त्यस पछाडि कसले यस्तो परिस्थितिको सिर्जना गरेको छ र ती समस्यालाई सम्बोधन गर्नको लागि ठेकेदार कम्पनी पनि खोज्नै पर्छ र ती व्यक्तिहरूलाई पनि कारबाहीको दायरामा ल्याउनै पर्छ र तत्काल हामी हाम्रो अभियान मार्फत ती मजदुरहरूको दुःख निवारण गर्नेछौँ। यसका निमित्त हाम्रा बागलुङ संवाददाता राजेश चन्द्र राज भण्डारी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। राजेश हजुर सुशील, ल अब त्यहाँ अहिले त्यहाँ 18 मजदुरहरूको खानै नपाएको अवस्था, यो सम्बोधन गरिहाल्नु पर्यो। सुत्नको लागि केही पनि छैन, उहाँहरू खाली भुइँमा एउटा के काठमा सुतिरहनु भएको छ भन्ने खबर आएको छ। न्यूनतम रूपमा त्यहाँ सुत्ने खालको बिछौना केही लगिहाल्नु पर्यो। के छ त्यसको लागि हामी भोलि नै समन्वय गरौँ र त्यो समस्या समाधान गरिहालौँ। राजेश, होइन आज हामी त्यहाँ रिपोर्टिङको लागि जाँदाखेरि त्यो मजदुरहरूले आफ्नो समस्याहरू राखेका थिए र ती समस्याहरू राखे पनि ठेकेदार कम्पनीको चाहिँ लापरवाहीले गर्दाखेरि अहिलेसम्म तिनीहरूले राहत नपाएको र तिनीहरूले चाहिँ सामान्य खाना सबै नपाएको चाहिँ गुनासो राखेका थिए। सुशील, यहाँले ती ठेकेदार कम्पनीहरूसँग सम्पर्क गर्ने प्रयास गर्नुभयो? ठेकेदार कम्पनीको चाहिँ दुईजना ठेकेदारको चाहिँ मलाई नम्बर दिएको थियो र मैले फोन हान्दाखेरि दुईजनाले चाहिँ अफ गर्यो। पहिला चाहिँ सुरुमा लागेन, पछि चाहिँ दुईटै ठेकेदारको चाहिँ मोबाइल अफ भएको छ। सुशील, अब ती ठेकेदारहरूलाई खोज्ने प्रयास यहाँ पनि गर्नु होला। हामी पनि यो विषयलाई छाड्ने छैन, फलोअप गर्नेछौँ। यसमा विविध खालका समस्या छन्। यस अगाडि पनि धौलागिरी यो अस्पतालको भवन निर्माणको जिम्मा लिएर समयमा नसकेको र 2 वर्षमा सक्ने भनेको 1 दशक हुँदा पनि नसकेको कुरा आइरहेको छ। अहिले त त्यहाँ अल्पत्रै बनाएछन् ती मजदुरहरूलाई। भोलि नै हामी त्यहाँ खाद्यान्न पुर्याउँछौँ, भोलि नै हामी त्यहाँ सुत्ने ओछ्यानको व्यवस्था गर्छौँ। यसको समन्वय गर्नुहोला र थप त्यहाँबाट आउने विवरणमा तपाईँसँग जोडेर कुराकानी गरौँला है राजेश। हस्, मैले यहाँ सहयोगीहरूलाई मैले पनि आफ्नो यहाँ कुरा राखेको छु र हुन्छ हामी पनि यहाँ सहयोग गर्छु भन्ने चाहिँ कुरा चाहिँ भन्नुभएको छ। तर त्यो सायद त्यो पनि सहयोग पनि यहाँ पनि जुटाउन सकिन्छ होला भन्ने लाग्छ, केही सहयोग होइन। हाम्रो अभियान जहाँ समस्या छ त्यहीँबाट समस्याको समाधान गर्ने हो, छिमेकलाई सहयोग गर्ने हो गरिरहनु भएको छ र त्यहीँबाट समस्या समाधान हुन्छ। बागलुङकै त्यहाँ कोही सहयोगी मनबाट भने त्यहाँ समस्या समाधान होस्, हाम्रो शुभेच्छा र हाम्रो यही हो कुरा। भएन भने हामी हाम्रो अभियानबाट यहीँ काठमाडौँबाट पनि तपाईँलाई त्यहाँ रकम पठाउँछौँ र तपाईँले भोलि बिहान कम्तीमा खानाको व्यवस्था र एउटा सुत्ने बिछौनाको कस्तो छ अवस्था हेरेर त्यसमै व्यवस्था गरिहालौँ राजेश। र भोलि बेलुका हाम्रा दर्शकहरूलाई त्यहाँको सुध्रिएको अवस्था देखाउन पाऊँ है त। हस्, म यहाँ चाहिँ मैले सकेको कोसिस होइन, मैले प्रयास चाहिँ गर्छु। हस्, धेरै धन्यवाद छ। हाम्रा बागलुङ संवाददाता राजेश चन्द्र राज भण्डारी यतिखेर धौलागिरी अस्पतालका मजदुरहरू 18 मजदुरको बिचल्लीको यो अवस्था हामीले खबर सम्प्रेषण गर्दै गर्दा मात्र हामी खबरलाई सम्प्रेषण गर्ने छैनौँ, त्यो समस्यालाई समाधान गर्नका निमित्त पनि पहल गर्नेछौँ। पहल मात्रै गर्ने छैनौँ, समस्या समाधान गरेरै छाड्छौँ र ती 18 मजदुरहरूको बिचल्लीको यो अवस्था हामी भोलि रहन दिने छैनौँ। र दर्शकवृन्द, यसै गरी अब पछिल्लो समय निषेधाज्ञा बढिरहेको यो परिस्थितिमा थुप्रै व्यक्तिमा, थुप्रै घर परिवारमा खाद्यान्न अभावका खबरहरू पनि आइरहेका छन् र यसै सिलसिलामा खाद्यान्न अभाव भयो भनेर हाम्रो सम्पर्कमा आउनुभएका व्यक्ति र घर परिवारलाई कृष्ण प्रणामी समाजका व्यक्ति र व्यक्तित्वहरूले आज गर्नुभएको सेवाको विवरण प्राप्त भएको छ। उद्धव प्रसाद तिमेल सिन्हाबाट गोपाल बस्नेत बनेपामा खाद्यान्न र ग्यास पुर्याइएको छ। त्यसै गरी कृष्ण प्रणामी समाजका ईश्वर बगालेबाट गोमा मगर बुढा नीलकण्ठमा खाद्यान्न पुर्याइएको छ। शिशुपाल राई भमस्थलीमा खाद्यान्न पुर्याइएको छ र अन्य थुप्रै ठाउँमा पनि कृष्ण प्रणामी समाजले औपचारिक र अनौपचारिक ढङ्गबाट पनि सहयोग गरिरहेको छ। त्यसै गरी नेपाल अटो वर्कसप व्यवसाय सङ्घ, त्यसै गरी कृष्ण प्रणामी समाज, त्यसै गरी लायन्स क्लब अफ काठमाडौँ गुलमोड लगायतका सङ्घ संस्थाहरूले, हाम्रा सहयोगी हातहरूले अहिले पनि पुनः विभिन्न ठाउँबाट खाद्यान्न अभाव, ग्यास अभाव र अन्य अभावका कुराहरू आउन सुरु गरेका छन्। पहिलो लकडाउनको अवस्थामा जस्तै बीचको समयमा केही यस्ता अवस्थाको अथवा यी समस्याहरू कम आएका थिए। समस्या नआएको होइन आदरणीय दर्शकवृन्द, केही कम भएका थिए यी समस्या, किनभने यहाँहरू आफै आफ्नो श्रम गरेर आफ्नो जीविकोपार्जन जसरी गरिरहनु भएको थियो यस अगाडि त्यसै गरी तपाईँहरू काममा जान थाल्नुभएको थियो र आफ्नो समस्या समाधान गर्न थाल्नुभएको थियो। सकेको अरूलाई सहयोग गर्ने हाम्रो संस्कार अनुसार सहयोग पनि गर्न थाल्नुभएको थियो। तर तपाईँहरूलाई यतिखेर समस्या परेका खबरहरू आइरहेका छन् र यी समस्यालाई समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू पुनः सक्रिय ढङ्गबाट
ढङ्गबाट खाद्यान्न, ग्यास र अन्य अवस्थाको समस्यालाई समाधान गर्नको निमित्त प्रभावकारी ढङ्गबाट लागिरहनु भएको छ दर्शकबिन। र अब हामी छौँ आज सेवा सहयोग र सद्भावको 153औं दिनमा र भोलि पनि यसै गरी आएका विविध खालका समस्या मात्र समस्या राख्ने छैनौँ, खबरको सम्प्रेषण गर्नु हाम्रो प्राथमिक हाम्रो कर्म हो र त्यसबाहेक समस्या समाधान गरेरै छाड्नेछौँ। भोलि पनि यस्ता खालका समस्याहरू लिएर आउनेछौँ र समस्या समाधानको पहल पनि गर्नेछौँ र समस्या समाधान भएका खबर पनि हाम्रा दर्शकहरूलाई सम्प्रेषण गर्नेछौँ र जुन ठाउँबाट जुन खालका समस्या आएका छन् ती समस्यालाई त्यही समाधान गर्ने किसिमबाट हाम्रो यो अभियान हो र यो अभियानमा यहाँहरूले सहयोग र सद्भाव सदाशयता र मानवता जसरी बाँडिरहनु भएको छ यस कारणले नै यो महामारीको बीचको यो विषम परिस्थितिमा पनि मानवता बचिरहेको छ र मानवता जोगाउँ। यस्ता महामारीहरू आउँछन् जान्छन् मानव सभ्यताको इतिहासमा, एउटै कुरा हामी जोगाइराख्नुपर्छ, त्यो हो मानवता। यो मानवता जोगाउने अभियानमा यहाँहरू जोडिनु भएको छ, यसका लागि आभार व्यक्त गर्छौँ र आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिम बिदा माग्छौँ यहाँबाट र भोलि पनि आउनेछौँ यस्तै समस्या समाधान गर्ने यी खबर कर्मका कामहरू र यी यस्तै खालका समस्याहरू र थप समस्याहरू हामी ल्याउनेछौँ र ती समस्याको समाधान पनि गरेरै छाड्नेछौँ। आदरणीय दर्शकबिन, यहाँहरूको साथ र सहयोगबाट कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभेन्युज पहलका निमित्त हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त नमस्कार।